नेपाल प्रहरी जो नेपाल भरी को शांति सुरक्षा कायम राखना भएका अपराध को प्रभावकारी अनुसंधान गर्न खटिएको जुन संगठन हो स्थापित संगठन हो त्यो संगठन को प्रहरी महानिरीक्षक पद में मलाई नेपाल सरकारले पदोन्नति गर्दा मलाई मैले आफूले यस राष्ट्रमा गरेको सेवा निस्वार्थ लगन सहित र इमानदारी पूर्वक गरेको सेवाको पुरस्कारको रूपमा मैले लिएको छु। यो अत्यन्त ठूलो सम्मानको रूपमा पनि मैले लिएको छु। यसले मलाई धेरै जिम्मेवारी बोध पनि थपेको छ। अहिलेको समय बडो महत्त्वपूर्ण पनि छ, विशेष गरी आगामी हुन लागिरहेको निर्वाचनको सुरक्षाको तयारी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो ज्यादै छोटो समय मात्रै बाँकी छ र गर्नुपर्ने कामहरू धेरै छन्। सबैभन्दा प्रमुख प्राथमिकता त यही नै भयो। त्यसको साथसाथै आगामी दिनमा प्रहरीलाई कसरी मर्यादित कसरी नागरिकलाई नागरिकले अपेक्षा गरे अनुरूपको सेवा पुर्याउन सकिन्छ, त्यसै गरी इमानदारीतापूर्वक कुनै लोभलालबाट पर राखिकन कर्तव्यमा दत्तचित्त हुनलाई कसरी हिजोको दिनभन्दा अझ राम्रो बनाउन सकिन्छ भन्नेमै दत्तचित्त रहनेछु। हाम्रा अग्रज प्रहरी अधिकृतहरू जसले यो संगठनलाई सुधार गर्दै विभिन्न कालखण्डमा आजको दिनसम्म ल्याइ पुर्याउनु भयो त्योलाई जीवन्त राख्दै अझ हामीले सेवाभाव अझ हामीले गर्नुपर्ने सेवालाई कसरी नागरिकसम्म पहुँच गराउने र नागरिकले हाम्रो सेवा सहज रूपमा लिन सकुन् आवश्यकता परेको बेला निर्धक्क आउन सकुन् भन्ने वातावरणको निर्माण गर्नु नै सबैभन्दा मुख्य कुरा हो। नागरिकलाई सुरक्षाको अनुभूति ताकि रात बिरात हिँड्नु पर्दा कतैबाट जानु पर्दा कहीँ घरबाट बाहिर निस्किनु पर्दाखेरि पनि अथवा कुनै व्यवसाय पेसा गर्नलाई पनि निर्धक्कसँग उसलाई सुरक्षाको अनुभूति होस्, कुनै डर कुनै धम्की कुनै अर्को कुनै त्यस्तो चिन्ता नहोस् भन्ने वातावरण क्रिएट गर्ने पक्षमा वातावरण निर्माण गर्ने पक्षमा कति अगाडि बढ्न सकिन्छ त्यसैमा मेरो ध्यान केन्द्रित रहनेछ।